धेरै भिड छ यहाँनिर, यहाँनिर छाना छतबाट पनि हेरिरहेको अवस्था छ, यतापट्टि घरको छतहरूबाट तपाईँले हेर्नुभयो सब हेर्नुभयो, अहिले हेर्नु पाएको छैन, हेर्न पाउनु भएको छ, यो भिडभाडले गर्दा केही पनि देख्न पाइएको छैन, छैन। अग्लो घरमा बसेर चाहिँ उहाँको शुभचिन्तक मलामीहरू आफ्ना भन्दा छिमेकीहरूले हेरिराख्नु भएको छ, आउनुभएको छ गरामुनिबाट झापाबाट, होइन उहाँबाट थुप्रै आउनु भएको छ, होइन अब म चाहिँ दुईजना मिलेर आयौँ हामी चाहिँ दर्शकबिन, धेरै नै यहाँ चाहिँ भिड छ, यहाँ हामीलाई आँटी नाँटी भइरहेको छ, यहाँ रिपोर्टिङ गर्न पनि धेरै गाह्रो भइरहेको छ, यहाँनिर यता हिन्दू परम्परा अनुसार चाहिँ पण्डित बाले गुरुबाले शङ्ख बजाउने कार्य भइरहेछ, र यता निराकरको आफन्तहरूले उहाँलाई अन्त्येष्टि गर्नको लागि नाङ्लामा केही चाहिँ फुलका गुच्छाहरू र केही सामानहरू ल्याइराख्नु भएको छ, अब यस पश्चात निराकर पाण्डेको लासलाई शवलाई चाहिँ अन्त्येष्टि गर्न नजिकैको माई खोलातर्फ लगिने जानकारी गरिएको छ, र यहाँ धेरै भिड छ, यहाँ अब शव बाहन चाहिँ भर्खरै गयो, अब धेरै हुन्छ माथिबाट टाढबाट पनि स्थानीय पत्रकारहरूले चाहिँ रिपोर्टिङ गरिराख्नु भएको छ, सबै सबै हुनुहुन्छ यहाँनिर मान्छेको भिड छ, दर्शकबिन मैले यो भिडलाई थोरै देखाएँ र नजिकै म जान सकिरहेको छुइनँ, निराकरको म नजिकै जाने कोसिस गर्छु, तपाईँहरूलाई देखाउने कोसिस गर्छु, र म यहाँ अलिकति दिदीबहिनीहरूलाई बाटो माग्दैछु, भाइलाई जान दिनुहोस् त, जानुहोस् है, म पनि निस्केँ, मैले सकिनँ यहाँनिर दर्शकबिन, म अब तपाईँहरूलाई यो लासको दृश्य चाहिँ खोलामा लगेको दृश्य मात्रै देखाउन सक्छु होला, धेरै भिड छ यहाँनिर, यहाँनिर छाना छतबाट पनि हेरिरहेको अवस्था छ, यतापट्टि घरको छतहरूबाट निराकर पाण्डेको चाहिँ शुभचिन्तकहरू आइराख्नु भएको छ, मलामीजनहरू हुनुहुन्छ धेरै धेरै हुनुहुन्छ यहाँनिर, म केही यहाँ मलामीजनहरूलाई पनि आफ्नो कुरा राख्नको लागि म उहाँहरूलाई पनि ल्याउन चाहन्छु, यहाँ बुवाहरू आउनुभएको छ, बुवा तपाईँको थोरै कुरा राख्नु होला टिभीमा, के बोक्नु त, मेरो भान्जा हुनुहुन्छ, तपाईँ मलामी आउनुभयो, मलामी आउनु कताबाट आउनुभयो, मेरो घर धाइजन दुवागढी हो, निराकर पाण्डे तपाईँको, हजुर मेरो दिदीको छोरा, दिदीको छोरा आफ्नै भान्जा, तपाईँ मामा हुनुहुन्छ, हजुर मामा, एउटा साहसी चाहिँ युवा नेपालले गुमाएको छ, जसले चाहिँ 12 तला माथिबाट एउटा झ्यालबाट चाहिँ आफ्नो छोरालाई एउटा सहानुभूतिपूर्ण तरिकाले चाहिँ कतै पनि उनका चाहिँ मन हलचल नगरिकन निराकर पाण्डेले चाहिँ एउटा छोरालाई सम्झिराख्नु भएको थियो है, त्यो भिडियो सामग्री देख्नुभयो मामाले, अहिले निराकरको लास आइपुगेछ, अन्त्येष्टि कहाँ लगेर गरिँदैछ अब, हजुर माइमा, माई खोलामा, के छ अवस्था अहिले चाहिँ 24-25 दिन भएछ होइन, यहाँ घरमा त लास खोल्ने अवस्था छैन होला होइन, माईमै लगेर खोलिँदैछ, लगभग कति आउनुभएको छ तपाईँहरू यहाँ बुवा, हजुर कति आउनुभएको छ, लगभग कति हजार आउनुभएको छ सङ्ख्यामा, हेर्दाखेरि अब अत्याधिक छ, कति भन्नु, लगभग हेरिसक्नु छैन, भिड अत्यन्तै धेर छ होइन, भिड धेरै छ, अत्याधिक छ भिड, यहाँनिर भिड अत्याधिक धेर छ होइन, यो भिड चाहिँ यहाँनिर चाहिँ अब खचाखच कसैले टाढबाट पनि रिपोर्टिङ गरिरहेका छन् होइन, भिडियो खिचिरहेका छन्, तपाईँहरूको यो प्रतीक्षाको घडी त पुरा भयो होइन, लगभग अब सबैजना आउनुभएको छ, के हुन्छ यस पश्चात, निराकारलाई अन्त्येष्टि गरिन्छ अनि हिन्दू धर्म परम्परा अनुसार के गरिन्छ बुवा, हाम्रो हजुर हिन्दू धर्म अनुसार हजुर 13-14 दिन भयो, ल थ्याङ्क यू, दर्शक पनि धेरै हुनुहुन्छ, यता पनि हुनुहुन्छ दर्शकहरू धेरै धेरै हुनुहुन्छ, यहाँनिर चाहिँ एउटा माइकिङ माइकिङ पनि भइरहेको छ दर्शकले, श्रद्धाञ्जली सभाको आयोजना गरेको हुँदा तपाईँहरू सबैलाई एकछिन धैर्य भएर बसिदिनुहरूको निम्ति हार्दिक अनुरोध गर्दछु, र हाम्रा बसहरू तल छन्, हाम्रा 7-8 बसहरू तल छन्, हाइवेमा पश्चिम स्ट्यान्डमा छन्, र ती बसहरूमा यहाँहरू जो जो साधन छैन उहाँहरूलाई त्यो बसमा गइदिनुहुनको निम्ति पनि, यो कार्यक्रम सकेर त्यहाँ जाइदिनुहुनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्दछौँ, एकदमै शोकाकुल परिवार छ होइन, हजुर शोकमग्न छ, ल ठिक छ तपाईँलाई है, ओके धेरै आउनुभएको छ यहाँनिर चाहिँ
मैले तपाईँहरूलाई देखाएँ, मलामीहरू आइराख्नु भएको छ, धेरै धेरै आउनुभएको छ दर्शक। यहाँनिर चाहिँ करिब 1 किलोमिटर टाढासम्म, 500 मिटरदेखि 1 किलोमिटर टाढासम्म चाहिँ मलामीहरूको बाक्लो भिड रहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला झापा का निराकर पाण्डेको चाहिँ शुभचिन्तकहरू, त्यति बेला चाहिँ रुवावासी चलेको अवस्था छ, मैले तपाईँहरूलाई देखाइरहेको छु। र अब हामी यस पश्चात चाहिँ निराकर पाण्डेको अन्त्येष्टि कार्यक्रम चाहिँ झापाको माई खोलामा गरिने भन्ने परिवारको जानकारी छ, हामी त्यता लगेर तपाईँहरूलाई चाहिँ उक्त अन्त्येष्टि कार्यक्रमको सम्पूर्ण चाहिँ भिडियो सामग्री पनि तपाईँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। र म धेरै परसम्म तपाईँलाई लान्छु, र यता खचाखच त म अब यो माथि पनि देखाउँछु तपाईँलाई, छतमा पनि धेरै हुनुहुन्छ शुभचिन्तकहरू हुनुहुन्छ, छतबाट पनि उहाँहरूले हेरिराखेको अवस्था छ, एकदमै यो भाव्यपूर्ण भएको छ। यति बेला चाहिँ बिर्तामोड, अहिले हामी बिर्तामोड नगरपालिका भनौँ एक निराकर पाण्डेको घर आँगनबाट यो प्रत्यक्ष प्रसारण तपाईँमा आज गरिरहेका छौँ। साथमा छु म तपाईँको आफ्नै साथी बिरो पापोलिम्बु। दर्शकबिन, उहाँको यो दुःखद घडीमा सम्पूर्ण सबैलाई चाहिँ शोकाकुल बनाएको अवस्था छ। यहाँनिर चाहिँ अब शोक कार्यक्रम पनि रहेको छ 1 मिनटसम्म, र सबैजनाले यहाँ यति बेला मन धारण गरेको अवस्था पनि छ। हजारौँ चाहिँ उहाँको चाहिँ मलामीजनहरू आउनुभएको छ, इष्टमित्रहरू आउनुभएको छ। यति बेला शोकमग्न छ झापा, झापा मात्रै नभएर विश्वमा रहेका जहाँ जहाँ नेपालीहरू छन् छरिएर रहेका, त्यहाँ त्यहाँसम्म नेपालीहरूको आँखामा आँसु को अवस्था छ। चाहिँ मैले तपाईँलाई यहाँ घरको अवस्था देखाएँ, यति अग्लो अग्लो घरमा बसेर चाहिँ उहाँको शुभचिन्तक मलामीहरू आफ्नाभन्दा छिमेकीहरूले हेरिराख्नु भएको छ। र म अब के कार्यक्रम हुन्छ त्यो कार्यक्रमहरू सबै तपाईँहरूलाई म देखाउन चाहन्छु। धेरै आउनुभएको छ, यहाँनिर चाहिँ दर्शकहरू आउनुभएको छ, शुभचिन्तक आउनुभएको छ, सबैजना आउनुभएको छ। र यता पनि हुनुहुन्छ, निकै पर परसम्म हुन्छ। अब निराकर पाण्डेको सबलाई चाहिँ माई खोलातर्फ लाने कार्यक्रम भइरहेको छ। दर्शकले धेरै नै हुनुहुन्छ, यहाँनिर धेरै उपस्थित हुनुभएको छ, शुभचिन्तकहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग पनि थोरै थोरै कुराकानी गर्न चाहन्छु। सबैजनासँग म उहाँको शुभचिन्तकहरूसँग केही कुराहरू पनि राख्न चाहन्छु। दर्शक धेरै हुनुहुन्छ, यहाँ दाई पनि आउनुभएको छ, दाईलाई पनि म नजिकै ल्याएँ, चस्मा पनि खोलिदिनु दाई ल, ओके तबलामा बोल्नलाई है। तपाईँ आज मलामी आउनुभएको छ, शुभचिन्तक हुनुहुन्छ, पाण्डेको घर कता हो दाईको? मेरो यही पञ्चकन्या सोसाइटीको। आज हामी कतिको सङ्ख्यामा छौँ दाई यहाँनिर? हामी लगभग अब 1000 भन्दा बढी होला, 10,000 भन्दा जति होला। हजुर हजुर, तपाईँको सबै नाम? मिलान लिम्बू। तपाईँले हेर्नुभयो सब? हेर्नुभयो अहिले? हेर्नु पाएको छैन, हेर्न पाउनु भएको छैन। यो भिडभाडले गर्दा केही पनि देख्न पाइयो छैन? छैन, भिडभाडले गर्दा केही हेर्नु पाएकै छैन। ल, समय दिनु, थ्याङ्क यू है। हुन्छ, हजुरलाई पनि बुवा पनि आउँदैन, बुवालाई पनि म थोरै जोडेँ। बुवा यो समय बोल्नु है, बुवाको सुभान। बुवा मेरो रुद्रप्रसाद दाल। रुद्रप्रसाद दाल हुन्छ, मलाई पनि आउनुभयो। कुन ठाउँबाट आउनुभयो? नजिकै हो, अहिले झापालाई शोकाकुल बनाएको अवस्था छ, झापा मात्रै विश्वमा रहेको नेपालीहरू पनि। तपाईँले त्यो 12 तलाबाट निराकर पाण्डेले बोलिराख्नु भएको आवाज सुन्नुभयो है? त्यो सबै भिडियोहरू हेर्नुभयो, एउटा सासी बुवाको भनाइ सुन्नुभयो, बच्चालाई चाहिँ सम्झाएको, भनियो, कसारेको, सबै आमा भनेको सबै बुझ्यो, सबै सबै सुन्नुभयो। सबै सबै ल बुवा, थ्याङ्क यू।